नमस्कार, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। आदरणीय दर्शकवृन्द, असम्भव केही छैन। एकातिर सम्भावना, अर्कोतिर मेहनत, उपलब्धि पक्कै सन्तोषजनक हुन्छ। बाटो घाटोको अभाव र उब्जनीको सम्भावना न्यून हुँदा हुँदै पनि बाध्यतामा सुरु गरेको कफी खेतीबाट सन्तुष्ट ललितपुरको दुर्गम गाउँ ठुला दुलुङवासीको प्रमुख आयस्रोतको ढोका खुलेको हो। कफीको महत्त्व नबुझी कफी खेतीबाट मनग्य आय आर्जन हुन थालेपछि गरे के हुँदैन र भन्ने कथन यथार्थमा परिणत भएको छ। बाढी पहिरोबाट विनाश रोक्न रोपिएका कफीका बोटहरूले अहिले पैसा छापिरहेका छन्। घरेलु प्रशोधनबाट सुरु भएको कफी खेती आज सफल कसरी भयो, हेरौँ आजको पहिलो कोसेली। परिश्रम गर्नेले निराश कहिले हुनु पर्दैन, यो भनाइलाई सार्थक पारेका छन् ललितपुर जिल्लाको ठुला दुर्लुङ घिम्दीका कफी उत्पादक किसानहरूले। सदरमुकामबाट करिब 70 किलोमिटर टाढा रहेको यो क्षेत्रमा मोटर बाटोको सुविधा अझै पुग्न सकेको छैन। उद्योग कल कारखाना केही छैन, न त अन्नबाली उत्पादन हुने उब्जाउ भूमि। बाध्यतामा विकल्प भेटियो कफी खेती। यो व्यवसाय यहाँका किसानहरूले कस्तै समस्या पर्दा पनि छोडेनन्। र आज यही कफी खेती उनीहरूको जीविकोपार्जनको प्रमुख स्रोत बनेको छ। मेरै चाहिँ भन्नुपर्दा चाहिँ खासै अहिलेसम्म मैले 40-45 हजारभन्दा बढी लिन सकेको छैन। आशा चाहिँ मैले कफी किसान बनेर त्योभन्दा धेरै पैसा कमाउने आशाले कफी व्यवसायमा लागेको छु। ललितपुर जिल्लामा कफी उत्पादनको इतिहास पल्टाउँदा विक्रमसम्म 2038-39 सालतिर सिडिएसपी भन्ने दातृ संस्थाले बाढी नियन्त्रण तथा वन विनाश रोक्नका लागि ललितपुरवासीलाई कफी रोप्न प्रोत्साहित गरेको भेटिन्छ। यो संस्थाले गुल्मीबाट कफीको बिउ ल्याई वन नर्सरीमा बिरुवा उत्पादन गरेर वितरण गरेको थियो। कफीको महत्त्व नबुझिकन पनि यहाँका किसानहरूले नयाँ जातको बिरुवा भएकोले कस्तो रुख र फल हुने हो भनी 2-4 वटा कफीको बेर्ना रोपेर यसको सुरुवात गरेका थिए। कफी फल्यो, केही बिक्री पनि हुन थाल्यो। कफी बिरुवा लगाएका किसानहरू त्यतिकै यो कफी अब बढ्दै जान्छ, कसरी प्रयोगमा ल्याउने हो भन्ने त्यति अनुभव पनि थिएन। र कफीका बोट बढ्दै गए, कफी फल्दै गयो र कफी टिपेर भुटेर पिसेर घरमै खाने चलन पनि आयो। र कतिपय किसानहरूले, केही अगुवा किसानहरूले बोकेर बजारतिर पनि भुटेर ल्याउने कामहरू गरे। 2047 सालदेखि किसानहरूले आफ्नै नर्सरी स्थापना गरेर कफी खेतीलाई बढावा दिन थाले। त्यति बेला उनीहरूसँग उत्पादन भएको कफी प्रशोधन गर्ने आधुनिक औजार उपकरणहरू केही थिएनन्। घाममा सुकाएर वा आगोमा बफ्याएर सुक्खा पारिएको कफी दाना ढिकीमा कुटेर अथवा जातोले पिनेर स्थानीय बजारसम्म ल्याई बिक्री गर्थे उनीहरू। घरेलु प्रशोधन कफी त्यति राम्रो भएन। उपभोक्ताले एकपटक किनेपछि दोहोऱ्याएर किन्ने मन गरेनन्। किसानहरू निराश भए। ठुला तुर्लुङको घिम्दीमा कफी उत्पादन कम हुन थाल्यो, तर विकल्प थिएन।
2058 साल जेठ 10 गते नेपाल कफी व्यवसायी महासंघका तत्कालीन अध्यक्ष ढकेश्वर घिमिरेले ललितपुर जिल्लामा नेपाल कफी व्यवसायी संघ जिल्ला कार्य समिति निर्माण गरे र गिम्तीका किसानहरूलाई कफीको व्यावसायिक संगठनको सदस्य बनाए। यसबाट किसानहरूमा नयाँ जागर थपियो। यो समयमा कफीको प्रविधि जान्ने र कफीलाई व्यावसायिक खेती गरी जीवन स्तरमा केही परिवर्तन ल्याउने तीव्र इच्छा सबैको बढेको थियो। अब कफीबाट उन्नति चाहिँ राम्रै छ, अब गरिबी निवारण पनि हुनसक्छ यदि त्यसको सही सदुपयोग र सही तरिकाले चाहिँ अब कार्यान्वयन गरे, अब व्यावसायिक रूपमा खेती गर्ने उद्देश्यले गरे भने, यदि होइन भने त यसबाट कुनै उपलब्धि पनि नहोला। किसान तहमा गएर किसानलाई एक त कफीको चेतना नै विकास गर्नुपर्छ, त्यहाँबाट आर्थिक सुधार हुन्छ भन्ने कुराको विकास भए पछाडि अब कफी व्यवसाय भन्दा पनि कफीमा व्यावसायिकता गरेर अगाडि बढ्न सकियो भने ललितपुरको कफीको पहिचान पनि जान्छ र किसानहरूको आर्थिक उन्नति पनि हुन्छ भनेर हामी त्यो किसिमले अहिले चाहिँ जिल्ला कफी व्यवसायी सङ्घ लागिरहेको अवस्था छ। 2059 सालमा नेपाल कफी व्यवसायी महासंघको सहयोगमा कफी खेतीबाट प्रविधि हस्तान्तरण गर्न कफी प्रवर्धन आयोजनाबाट आर्थिक सहयोग प्राप्त भयो। त्यसबाट कफी चक्र तालिम सञ्चालन भएपछि ठुला दुर्लुङ गिम्तीका किसानहरू फेरि कफी खेतीमा कसिएर लागे र यो खेतीलाई व्यावसायिक रूप दिन थाले। कफी यति धेरै फल्यो कि अब त्यसको लागि मार्केटै पनि भएन र नेपालमा भएका सीमित ट्रेडरहरू सीमित कम्पनीहरू जो थिए उनीहरू कहाँ हामीले कफी लगेर दिने र वर्ष दिन डेढ वर्षसम्म पनि पैसाहरू लिन पनि हामीलाई गाह्रो पर्ने, उसको मूल्यमा दिनुपर्ने, अब त्यही पनि नदिउँ भने नबिक्ने, यस्तो चाहिँ जटिल समस्या भएको कारणले गर्दाखेरि अब हामी सहकारीकै माध्यमबाट कफी चाहिँ को मार्क सङ्कलन प्रशोधन र बजारीकरण यो तिनटै काम अब किसानकै संस्थाले गर्ने भनेर हामीले सहकारी अभियान चाहिँ चलायौँ 2062 सालबाट। त्यसपछि हामीले हाम्रो क्षेत्रका सबै किसानहरूलाई क्षेत्र मिल्ने गरी, भूगोल मिल्ने गरी क्लस्टर क्लस्टरमा सहकारीहरूको स्थापना गर्दै गयौँ। किसानहरूले उत्पादन गरेको ड्राई पार्समेन्ट कफी जिल्ला कफी व्यवसाय सङ्घ मार्फत कफी सहकारी सङ्घलाई बिक्री गर्न थाल्यो। कफीको सुरुवात सँगसँगै हामीले अहिले उत्पादन लगायत बजारीकरणसम्म हामी जिल्ला कफी व्यवसायी सङ्घ र कफी सहकारी सङ्घ मिलेर गरिरहेछौँ। उत्पादनको पाटो हामी जिल्ला कफी व्यवसायी सङ्घ अन्तर्गत हुन्छ भने बजारीकरणको पाटो चाहिँ हामीले सहकारी सङ्घ मार्फत गरेका छौँ। यही समयमा व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग उनीहरूले पाए र प्राङ्गारिक कफी उत्पादन गर्ने त्यसको क्षेत्र विस्तार गर्ने तथा बजारीकरण गर्ने उपायोजना तयार गरे। अहिले जिल्ला कफी व्यवसाय सङ्घले कार्यान्वयनमा ल्याएको यो उपायोजना सम्पन्न भइसकेको छ। उपायोजना चन्दनपुर, ठुला दुर्लुङ, गिम्दी, अस्राङ र प्युटारमा सञ्चालन गरिएको थियो। उपआयोजना सम्पन्न गर्न लागेको कुल बजेट 64,75,000 रुपियाँ मध्ये प्याक्टबाट 28,45,000 प्राप्त भएको थियो भने सङ्घले 36,30,000 रुपियाँ खर्च गरेको थियो। अहिले यस क्षेत्रमा अनुदान स्वरूप प्राप्त रकमले 8 कफी पल्पिङ केन्द्र निर्माण गरिएको छ। एउटा केन्द्रमा 8,000 केजीका दरले डाइपार्चमेन्ट कफी भण्डारण गर्न सकिन्छ। यसै गरी 70,000 किलोग्राम ड्राई पार्चमेन्ट कफी भण्डारण गर्न सकिने कफी सङ्कलन केन्द्र, 5 घनमिटर क्षमताका 8 पानी ट्याङ्की, 3,000 लिटर क्षमताका 16 प्लास्टिक पोखरी,
प्रति नर्सरी 10,000 बिरुवा उत्पादन गर्न सकिने 8 कफी नर्सरी, 40 हेक्टरमा कफीका लागि छहारी व्यवस्थापन तथा 450 किसानहरूलाई भकार सुधारमा सहयोग गरिएको छ। यसै गरी 40 हेक्टरमा कफीका बिरुवामा लाग्ने रोग ढुसी नियन्त्रण गरिएको थियो भने यहाँका किसानहरूलाई कफी खेतीका लागि राम्रो देखिएका विभिन्न पकेट क्षेत्रमा अवलोकन भ्रमणमा लगिएको थियो। उपआयोजना कार्यान्वयनका लागि प्राप्त रकम कहाँ के कसरी खर्च भयो त्यो सब सरकारवालाहरूलाई समय समयमा सार्वजनिक सुनवाई गरेर बताउने तथा होर्डिङ बोर्ड राखेर जानकारी गराउने गरिएको थियो। उपआयोजना सम्पन्न हुने अवधिसम्म आइपुग्दा कफीका बिरुवामा कृषकहरूलाई 50% अनुदान दिन थालिएको छ भने अन्य भौतिक पूर्वाधारको व्यवस्था भएपछि कफी उत्पादन गर्ने क्षेत्रफलमा 54 हेक्टरबाट वृद्धि भएर 94 हेक्टर पुगेको छ। कफी खेतीबाट उत्पादनको पूर्ण प्रतिफल लिन 3 लाग्ने हुँदा आगामी 3 हाल भएको उत्पादनमा 60% वृद्धि भई 80 पुग्ने अनुमान सहज रूपमा गर्न सकिन्छ। त्यसै गरी 8 ट्याङ्की र 16 प्लास्टिक पोखरीले सुक्खा याममा कफी बिरुवा मर्नबाट जोगाए उत्पादन कार्यले निरन्तरता पाएको छ। अर्कोतिर कफीमा सुक्खा क्षेत्रमा बढी देखिने सेतो गबारा रोग न्यूनीकरणमा सहयोग पुगेको छ। कफीमा केही गबारको प्रकोप देखिए तापनि बगैँचा व्यवस्थापन, छारी व्यवस्थापन र सिँचाइको कार्यक्रम भयो भने गबारो किरा समस्या होइन, व्यवस्थापन पक्षलाई ध्यान दियो भने हामीले सहज रूपमा कफी खेतीलाई स्थापना गर्छौँ र दिगोपना दिन सक्छौँ। कफी पल्पिङ केन्द्र निर्माण भएपछि कफीको पहिलो पटक गरिने प्रशोधनमा सहज भएको छ र कफीको गुणस्तरमा पनि वृद्धि भएको छ। फ्रेस फेरि जुन कृषकहरूबाट सङ्कलन हुन्छ यसलाई यहाँ पहिला पानीमा डुबाउने काम गरिन्छ, जुन हल्का भएका फ्रेस फेयरहरू उतारिन्छ र उत्रेका कफीहरूलाई छुट्टै राखिन्छ, फिर्ता पठाइन्छ र यसमा यो ड्रम पम्परमा हालेर बोक्रा जुन कफीको दानाभित्र 2 दानाहरू हुन्छन्, एउटा दानाभित्र त्यसलाई बोक्रा एकतिर र दाना एकतिर गरेर छुट्याउने काम गरिन्छ। यो हामीले फ्रेस चेरीलाई पल्प गरिसकेपछि जुन ड्रम पल्परबाट फ्रेस चेरीको जुन बोक्रा र दाना छुट्याएर पार्चमेन्ट दाना निस्किन्छ, त्यो पार्चमेन्ट दानालाई चाहिँ हामीले यो प्लास्टिकका ड्रमहरूमा र प्लास्टिकको ढोकरामा चाहिँ फर्मेन्टेसन गर्न राखेका छौँ, जुन चाहिँ अब मौसम अनुसार 24 48 घन्टासम्म फर्मेन्टेसनमा राखिन्छ र फर्मेन्टेसनमा राखेपछि कफीमा भएको जुन चिल्लो पदार्थ मुसीले चाहिँ कुहिन्छ र जसले गर्दा हामीलाई पखाल्न सजिलो हुन्छ र त्यसको अनि हामी 4-5 पानी चाहिँ यो फर्मेन्टेसन भएपछि पखालेर अनि हामी यो चोयले बनेको मान्द्रोमा चाहिँ सुकाउने काम गर्छौँ। जिल्ला स्तरीय कफी सङ्कलन केन्द्र निर्माण भए पश्चात जिल्लाभरिमा उत्पादित ड्राई पार्चमेन्ट कफी हलिङ गर्नु अगाडि सङ्कलन गरी जम्मा गर्ने र भण्डारणका लागि पनि सहज भएको छ। उक्त सङ्कलन केन्द्रको एक कोठामा जिल्ला कफी व्यवसायी सङ्घको कार्यालय समेत सञ्चालन गरिएको छ। यसले एकै स्थानबाट कृषकहरूलाई कार्यालय सम्बन्धी सेवा र बजारीकरण सेवामा पहुँच पुर्याएको छ। त्यसै गरी उपआयोजना अवधिमा 400 किसान व्यावसायिक कृषक बन्न सफल भएका छन् भने उपआयोजना सफल रूपमा कार्यान्वयन भए पश्चात कफी खेतीमा भएको विस्तारका साथै सदस्यहरूले गरेको आय आर्जन मुनाफा देखेर उपआयोजनामा संलग्न नरहेका सदस्यहरू पनि समूह र सहकारीमा आबद्ध हुन इच्छुक देखिएका छन् र उनीहरू कफी नर्सरीमा गई कफी बिरुवा खरिद गरिरहेका छन्। कफी उत्पादनमा किसानहरूको प्रतिस्पर्धा बढ्न लागेको छ र गाउँ नै कफीको बगैँचा जस्तो देखिन्छ।
यो बगैँचामा यस वर्ष मात्र 2500 कफीको बिरुवा रोपिएको छ। नेपालको सबै भूभाग जहाँ कफी खेती गरिन्छ त्यहाँ पूर्ण रूपमा प्राङ्गारिक पद्धति अनुसार उत्पादन भइरहेको छ। कफी फलाउनलाई धेरै कोसिस गर्नै पर्दैन। सामान्यतया गोठेमल भएको जग्गामा उपयुक्त उचाइ मोहडा भएमा कफी प्रशस्तै हुन्छ। यसको समस्या भनेको सेतो गबारो जस्तो किरा हो। यो किरा कफीको बिरुवाको डाँठ खाँदै भित्रभित्रै पस्दै जान्छ। पुवाल बिस्टाले टाल्दै जाने भएकोले यसलाई विषादी प्रयोग गरेर नियन्त्रण गर्न पनि सकिँदैन। यसलाई नियन्त्रण गर्न गबारो लागेको बोट जरैदेखि उखेली जलाउनु पर्छ। कफीका यो विनाशकारी किरा मार्न नेपालमा यही विधि प्रयोग गरिने हुनाले नेपाली कफी पूर्ण अर्ग्यानिक कफी बनेको छ। कफी सहकारी सङ्घले 3 वर्षदेखि जर्मनीको फ्रियर ट्रेड कम्पनी केपासँग 1 कन्टेनर अथवा 16,000 केजी दाना कफी बिक्री गर्दै आएकोमा यो उपायोजना सम्पन्न भएपछि हाल आएर कोरियाको ब्युटिफुल स्टोरले 2,000 केजी बिन्सको कारोबार थप गरेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली कफीको माग बढेका कारण ललितपुरका किसानहरू कफीको बजारको कमी नहुनेमा ढुक्क छन्। बाध्यतामा सुरु भएको कफी खेतीको रमाइलो र सफल प्रसङ्गपछि धर्मसँग जोडिएका महिला समूहले सुरु गरेको बिउ बिजन सम्बन्धी प्रसङ्गसहित उपस्थित हुनेछौँ यो सानो व्यापारिक विश्रामपछि। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित पोखरा माउन्ट रिजोर्ट प्राली लेक साइड पोखरा। पस्कनु अघि खाना खानु अघि चर्पी गएपछि बच्चाको दिशा धोएपछि फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी पसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। चेतनशील वर्गको सफलता इमान्दारितासँग जोडिएको हुन्छ। विविध जात जाति र धर्मावलम्बीहरूबाट सुसज्जित हाम्रो समाजमा चेतनाको रफ्तार बढ्दो छ। कृष्ण प्रणामी महिला समूहले सुरु गरेको खेती किसानी पक्कै पनि अरूका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। आउनुहोस् हेरौँ कृष्ण प्रणामी महिला समूहले कसरी सफलता हासिल गरे। यो रौतहट जिल्लाको नजरपुरमा रहेको कृष्ण प्रणामी महिला कृषि सहकारी संस्थाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रमको दृश्य हो। सहकारीका महिला कृषकहरू यसरी आफ्नो उपायोजनाको कार्य विवरण र हर हिसाब बारे छलफल गर्दछन्। र म यो सहसर्ती यो 60 लाख 96,282 को म सम्पूर्ण कार्यक्रमहरू के केमा छ म तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले पूरक अनुदान सहयोग गरेपछि यो सहकारी संस्था र प्याक्ट मिलेर अन्न बालीको स्रोत बिउ उत्पादन गर्ने एउटा 2 वर्षीय उपायोजना कार्यान्वयनमा ल्याएको छ।
कुल 60,96,282 रुपियाँ खर्च लाग्ने यो उपआयोजनामा प्याकले 30,40,661 रुपियाँ पूरक अनुदान सहयोग समेत गरेको छ। विक्रम सम्मत 2054 सालमा नजरपुरका महिलाहरूले तरकारी उत्पादन गर्ने एउटा समूह गठन गरेका थिए। कृषि सेवा केन्द्र सन्तपुरबाट चाहिँ महेन्द्र मिश्र र विप्लव अधिकारी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आएर तपाईँहरू तरकारी खेती सम्बन्धी समूह गठन गर्नु भनेर भन्नुभयो। उहाँहरूले चाहिँ 2054 साल फागुन 1 गते आएर समूह गठन गरिदिनु भयो। समूहको नाम श्री कृष्ण प्रणामी महिला कृषक समूह रह्यो र त्यो समूहमा आबद्ध भएर उनीहरूले विभिन्न ठाउँको भ्रमण र ज्ञानहरू बटुल्ने मौका पाए। नेपालगञ्जको भ्रमणको अवसर मिल्यो र त्यो नेपालगञ्जको खजुरा भन्ने ठाउँमा कृषि मेला प्रदर्शनी लाग्दो रहेछ अनि त्यहाँ हामीहरू गएका थियौँ। त्यसमा जाँदाखेरि चाहिँ समूहमा बसेर के गर्ने भन्ने कुरा हामीलाई केही पनि थिएन, जानकारी नै थिएन, त्यो विषयको हामीलाई कुनै चेतनै थिएन भनेदेखि त्यहाँ जाँदा हामी जस्ता दिदीबहिनीहरूले चाहिँ समूहमै सामूहिक खेती गरेर उत्पादन गरेर ल्याउनु भएको चाहिँ 40 किलोको फर्सी हामीले देख्न पायौँ त्यहाँ। अनि त्यो देखेर आएपछि चाहिँ अनि हामीलाई यति ऊर्जा बढो कि अनि हामीहरू अब सामूहिक खेती गर्ने भनेर 10 धुर पहिला सुरुमा हामीहरूले चाहिँ 10 धुर लीला तिमल सिन्हाको खे चाहिँ उसमा तरकारी खेती गर्ने भनेर बेमौसमी कोबीको तरकारी खेती गर्यौँ हामीहरूले। उनीहरूको यो प्रयासले गाउँका अन्य महिलाहरूलाई पनि हौसला मिल्यो र त्यहाँबाट थप 2 वटा अरू समूह पनि गठन भए। तरकारी खेतीबाट भन्दा बिउ बिजन उत्पादनमा उनीहरूले अझै राम्रो भविष्य देखे र बिउ बिजन उत्पादनको पनि सुरुवात गरे। मुसुरोको खेती गरेका थियौँ हामीहरूले। मुसुरो चाहिँ कठामन मुसुरो भएर एकैपल्ट हामीहरूको 15-20 हजार रुपियाँ चाहिँ त्योबाट आयो अनि हामीहरूलाई झनै एकदमै खुसी हौसला भएर अनि हामीहरूले अनि बीज वृद्धि कार्यक्रम धानको सिजन फेरि सुरु गरियो। अब धानको जातिहरू भन्नुपर्दाखेरि यहाँको सबभन्दा पहिला सुरुमा सावित्री, राधा 4, मकवानपुर 1, सोना, साबा मन्सुली, चैते 2, हर्दीनाथ 1, यिनै धानहरू छन् हाम्रो। बिउ बिजनको उत्पादनको सफलतासँगै 2063 सालमा कृष्ण प्रणामी महिला कृषक समूहले कृष्ण प्रणामी महिला कृषक सहकारी संस्थाको रूप लियो। सहकारीको स्थापनापछि बीज वृद्धिमा महिलाहरूको सक्रियता अझै बढ्न थाल्यो। पहिला सुरुमा त हाम्रो कस्तो भने बिउ व्यवसाय हामीले यहाँ समूहले सुरु गर्दाखेरि पनि किसानहरूलाई हामीले बिउ लाउन धेरै रिक्वेस्ट गर्नु पर्यो। उहाँहरू मान्नुहुन्न थियो कि बिउ लाउने भन्दाखेरि उहाँहरूले चाहिँ अब अलिकति गाह्रो मान्नुभएको थियो भने अब अहिले चाहिँ बिउ हामीले लाउनु दिएन भने उहाँ रिसाउनुहुन्छ। अब हामीले बिउ लाउनुपर्छ किन उहाँहरूले नै अब बिउ लाउनुभयो त्यसमा कति के हाम्रो अलि बजारको भावभन्दा हामीले अलिकति बढाएर लिने गरेका छौँ किसानहरूसँग अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो बिउ लाउने किसानहरू रिसाउनुहुन्छ बिउ लाउन दिएन भनेदेखि। संस्थाले धान, गहुँ, राजमा, मुसुरो जस्ता अन्नबालीको बिउ बिक्रीबाट वार्षिक 1 करोड बराबरको आमदानी गर्न थाल्यो। सुरु सुरुमा बजार व्यवस्थापनमा अलिक केही कठिनाई भयो किनभने प्रचार प्रसार थिएन, विभिन्न अब माध्यमहरू थिएन, हामीसँग अलिक गाह्रै भयो। हामी जहाँ पनि आफै पुग्नु पर्थ्यो भने अहिले चाहिँ हामीलाई फोनबाट नै पार्टीहरूले सम्पर्क गर्नुहुन्छ र अहिले चाहिँ बजार करिब करिब हाम्रो यहाँको उत्पादन पूर्व मेचीबाट पश्चिम महाकालीसम्म नै हामीले पुर्याएका छौँ। छिमेकी जिल्ला भारतसँग पनि यो जोडिएको सीमा जोडिएको हुनाले यताका व्यापारीहरूले उता पनि सप्लाई गरेका हुनाले हाम्रो माल उतातिर पनि केही मालहरू बिक्री हुने गरेका चाहिँ कुरो हामीले देखेका छौँ र जानेका छौँ। महिलाहरूको यो सक्रियता देखेर सपोर्ट फाउन्डेसनले बिउ बिजनका लागि र भवन निर्माणका लागि अनुदान दियो। त्यस्तै जिल्ला कृषि विकास कार्यालय रौतहटले पनि बिउ बिजनमा अनुदान दियो भने बाली विकास निर्देशनालयले बिउ बिजन अनुदान तथा कृषि औजारमा सहयोग गर्यो तर त्यो अपुग थियो। जस्तै हामीलाई बिउ सुकाउन आवश्यक थियो धेरै बिउ चाहिँ हाम्रो अलिकति गुणस्तर बनाउनको लागि पहिला सुकाएर त्यसलाई होइन राम्रो प्रोसेसिङ गरेर राख्नको लागि हामीलाई खलोको आवश्यक थियो होइन खलोको आवश्यक छ अनि एउटा अब हाम्रो भवन हामीले एउटा सानसानो बनाए पनि हामीलाई एउटा मेसिन अटोमेटिक प्लान्ट त्यो मेसिन हामीलाई चाहिएको छ र अब हामीले एउटा भवन अर्को निर्माण गर्नुपर्ने छ
त्यो न हामीलाई भवन चाहिएको छ र हाम्रो कस्तो भनेदेखि हामीले दुई तिन ठाउँमा हामीले बिउ राख्नु परेको हुनाले गर्दाखेरि हामीलाई ओसार पसार गर्नको लागि अलिकति गाह्रो परेकोले हामीलाई एउटा पावर टेलर चाहिँ हामीलाई एउटा चाहिएको छ। त्यो पनि हामीलाई चाहिँ आवश्यक अति आवश्यक छ किन यहाँको बिउ उहाँको बिउ यहाँ लानलाई हामीलाई चाहिँ भाडा तिर्नु परेको छ। आफूसँग हामीसँग पावर टेलर भए त्यो पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ। अहिले यो संस्थालाई प्याकले गरेको पूरक अनुदान सहयोग निकै उपयोगी सिद्ध भएको छ। यो सहयोग रकमबाट यस संस्थाले बिउ बिजन भण्डारणका लागि भवन निर्माण गरिरहेको छ। र प्रशोधन गर्ने अटोमेटिक ग्रेडिङ प्लान्ट, बिउ बिजनको उपचार तथा सुकाउने मेसिन अनि ढुवानीका लागि मिनी ट्र्याक्टर खरिद गर्ने तयारी गर्दैछ। उपआयोजना अवधिमा धान उत्पादनको क्षेत्रफलमा वृद्धि गरी 72 हेक्टरबाट 100 हेक्टर क्षेत्रफल पुर्याउने र गहुँ उत्पादनको क्षेत्रफल 60 हेक्टरबाट 90 हेक्टर पुर्याउने लक्ष्य संस्थाले राखेको छ। गहुँ चाहिँ हामीले लगभग 60 हेक्टरमा खेती गरिरहेका छौँ। त्योमध्ये एनुअल 297 गौतम भ्रिकुटी एनुअल अनि आदित्य भन्ने यो 4 जात चाहिँ हामीले खेती गराएका छौँ। त्यसमध्ये यो चाहिँ गौतम जात हो। धानको बिउको उत्पादकत्व 4 टन प्रति हेक्टर तथा गहुँको बिउको उत्पादकत्व वार्षिक 3 टन प्रति हेक्टर रहनेछ। यसरी उत्पादन क्षेत्रमा वृद्धि गर्दा धानको बिउमा 400 टन र गहुँको बिउमा 270 टनले वृद्धि हुनेछ। उपआयोजना अवधिमा संस्थाले धानको बिउ बिक्रीबाट 1,17,50,000 रुपियाँ र गहुँको बिउ बिक्रीबाट 91,10,000 रुपियाँ आर्जन गर्नेछ र यसबाट 50 जनाले रोजगारीको अवसर पाउनेछन्। त्यस्तै धानको बिउ उत्पादनमा सहभागी किसानले वार्षिक 1,300 केजी बिउ बिक्री गरी 39,000 रुपियाँ आर्जन गर्ने तथा गहुँको बिउ उत्पादनमा सहभागी किसानले वार्षिक 900 केजी गहुँ बिक्री गरी 30,500 रुपियाँ आर्जन गर्ने अनुमान छ। हिजो एउटा समूहको लगनशीलता र सक्रियताबाट संस्थामा परिणत भएको यो कृष्ण प्रणामी महिला कृषि सहकारीले कार्यान्वयनमा ल्याएको यो उपआयोजना भोलि